मेडिकल व्यवसाय दुर्गा प्रसाई 1,00,000 तिरेर छुटे। धरोटीमा छुटेपछि दुर्गा प्रसाईले भने आजबाट राजनीतिमा आए प्रधानमन्त्री बन्छु। एउटा ठूलो पार्टी प्रतिपक्षमा बस्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। दुई तिहाईको सरकार घातक भएको टिप्पणी। कांग्रेस बैठकमा सांसद शंकर भण्डारीले भने प्रधानमन्त्रीको बोली जथाभावी भयो। प्रधानमन्त्रीको पत्रकार सम्मेलन 21 जिल्लामा बाढी पहिरोबाट 224 जनाको मृत्यु। मुलुकमा आइपरेको विपत्तिको मिलेर सामना गर्न प्रधानमन्त्री ओलीको आग्रह। पूर्व तयारी भन्दा ठूलो विपद आयो, तयारीमा कमजोरी भएकै हो प्रधानमन्त्री केपी शर्मा ओलीको स्वीकारोक्ति। मौसमको पूर्वानुमान हुँदाहुँदै पनि सरकारले काम गर्न नसकेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रसन्नको जिकिर। गृहमन्त्रीको बसाउमा प्रधानमन्त्री, प्रारम्भिक जानकारीलाई अपराध मान्न हुँदैन। सरकार खोज तथा उद्धार, राहत, उपचार र सडक सुचारू गर्ने काम गरिरहेको गृहमन्त्री रमेश लेखकको जिकिर। नक्खु खोला बाढी पीडितको गुनासो, सरकार भएको आभास नै भएन। प्रहरी र जनप्रतिनिधि उपस्थिति नभएको ठाउँबाट उद्धार गर्न चुनौती भएको रक्षा मन्त्री मानवीर राईको भनाई। विपद भएको स्थान समयमै पहिचान नहुँदा ठूलो मानवीय क्षति भएको रक्षा मन्त्री राईको जिकिर। राहत र पुनर्स्थापनाको काम तत्काल अघि बढाउन संसदीय समितिको निर्देशन। सरकारलाई काङ्ग्रेसको ध्यान आकर्षण। अलपत्र परेका नागरिकको तत्काल उद्धार होस्। दशैंमा घर जाने वातावरण मिलाओस्। पीडितले सहज रूपमा दशैं मनाउने वातावरण सरकारले बनाउनु पर्नेमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रसन्नको जोड। बाढी र पहिरोका कारण खानेपानीका संरचनामा 3,55,00,000,00,000 क्षतिको अनुमान। बाढी पहिरो पीडितलाई सहयोग गर्न एमाले सांसदहरूले आधा महिनाको पारिश्रमिक दिने। बाढी पहिरो प्रभावितलाई कर्णाली सरकारले 50,00,000 रुपियाँ सहयोग गर्ने। गाडी र हवाई यातायातको भाडा वृद्धिलाई घटाउन नेपाली काङ्ग्रेसले दबाव दिने। अवरुद्ध सडक तत्काल सञ्चालन गर्न काङ्ग्रेसको आग्रह। सरकारको निर्देशन विपरीत रात्रि बस सञ्चालन भएको बारे छानबिन गर्नुपर्ने नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाको आग्रह। दशैंको मुखमा कष्टकर यात्रा, अहिले घर जान हतार नगर्न विज्ञहरूको सुझाव। यही अवस्थामा गाडी लैजान नसक्ने यातायात व्यवसायीहरूको जिकिर। काठमाडौँ नारायणगढ दिउँसो मात्रै बस चल्ने, अग्रिम टिकट अवस्था हेरेर काटिने। सहकारी पीडितको रकम फिर्ता गर्न सरकार गम्भीर रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिले तोक्यो 77 जिल्लाका संयोजकहरू। ढोरपाटनका मेयर देवकुमार नेपालीलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश। जीवी राईकी प्रेमिका पक्राउ, पोखरामै उनको नाममा 2 घर रहेको खुलासा। कसैले तर्साउन खोजेर तर्सिनेवाला छैनौ, नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेको भनाई। स्वतन्त्र न्यायपालिकाको रक्षाको लागि कैद नै बस्नु परे पनि तयार रहेको घिमिरेको भनाई। मंगलबार शेयर बजार भारी अङ्कले बढ्यो। नेप्से परिसूचक 2623 अङ्कमा कायम। टप 10 ब्रोकर कम्पनीले कति गरे किनबिच, यस सम्बन्धी विशेष जानकारी। अन्तर्राष्ट्रिय खबरमा इजरायलले थाल्यो लेबनानमा स्थल आक्रमण, 1,00,000 सेना परिचालन। आफ्ना नागरिकलाई लेबनान छोड्न अस्ट्रेलियाको आग्रह। अमेरिकामा आँधीका कारण मृत्यु हुनेको संख्या 118 पुग्यो। खेल खबरमा एभरेस्ट महिला भलिबल लिगमा गण्डकीलाई हराउँदै कर्णालीको लगातार दोस्रो जित। वर्षाले रोकिएको महिला फुटबल लिग अन्तिम चरणको खेल आजबाट हुने। र आजको हेल्थ टिप्समा रहनेछ अनुहारको चाया पोतो पुरै हटाउन के गर्ने, यस सम्बन्धी विशेष जानकारी। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 असोज 16 गते बुधबार। नेपाल सम्बत 1144, सन 2024 अक्टोबर 2 तारिक, असोज कृष्ण पक्षको औँसी तिथि। 16 श्राद्ध अन्तर्गत आज औँसी श्राद्धको दिन र आज विश्व अहिंसा दिवस पनि। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। मेडिकल व्यवसाय दुर्गा प्रसाई 1,00,000 तिरेर छुटे। धरोटीमा छुटेपछि दुर्गा प्रसाईले भने आजबाट राजनीतिमा आए प्रधानमन्त्री बन्छु। यस सम्बन्धी प्रसङ्गबाट
मेडिकल व्यवसायी दुर्गा प्रसाई 1,00,000 रुपियाँ तिरेर छुटेका छन्। काठमाडौँ जिल्ला अदालतले मागेको 1,00,000 रुपियाँ धरोटी बुझाएर उनी मंगलबार साँझ रिहा भएका हुन्। मंगलबार नै काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासले उनीसँग दुईवटा मुद्दामा जनही 50,000 रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको थियो। सोही आदेश अनुरूप उनी धरोटी बुझाएर साँझ रिहा भएका हुन्। प्रहरीको साइबर ब्युरोले उनलाई असोज 6 गते भक्तपुर स्थित आफ्नै घरबाट पक्राउ गरेको थियो। उनी विरूद्ध विद्युतीय अपराध सम्बन्धी दुईवटा मुद्दा दायर भएको थियो। धरोटीमा छुटेपछि मेडिकल व्यवसायी दुर्गा प्रसाईले कार्यकर्ता माझबाट सरकारलाई ललकारेका छन्। उनले आजबाट आफू राजनीतिमा उत्रिएको घोषणा समेत गरे। अदालतले छोडे लगत्तै कार्यकर्ताहरूले प्रसाईलाई स्वागत अभिनन्दन गरेका थिए। प्रसाईले पनि पुरानै शैलीमा भाषण गरे, कार्यकर्तालाई उकासे। आफूलाई सिध्याउन महिला अघि सारिएको तर अदालतले आमाको भूमिका निर्वाह गरेको उनको टिप्पणी छ। प्रसाईले भने, एकजना केटीलाई मुख छाड्यो, गाली गलौज गर्यो भनेर मलाई लग्यो, जबकि मैले कसैको नाम लिएको थिएँ। मलाई लगेपछि सोधियो, केपी ओलीलाई किन यस्तो भनेको, प्रचण्डलाई किन यस्तो भनेको, शेरबहादुरलाई किन यस्तो भनेको। सबै जवाफ दिइसकेपछि सम्मानित अदालतले तारेखमा छोडेर आमाको भूमिका निभाएको छ। मेरो बोली नै हतियार हो, यो बोली सर्वहाराको हो। दुर्गा प्रसाईको आवाज मर्यो भने तपाईँहरूको बोली दिने कोही हुँदैन। एक थोपो रगत हुन्जेलसम्म दुर्गा प्रसाई बिग्दैन, झुक्दैन र हार्दैन। हिरासतमा आफूलाई प्रहरीले राम्रो व्यवहार गरेको भन्दै उनले धन्यवाद दिए, तर वीर अस्पतालले जबरजस्ती डिस्चार्ज गरिदिएको गुनासो गरे। पुलिसमा मैले भने कि हामी नङ र मासु हौ, मलाई फेमिलियर व्यवहार भयो, उहाँहरू पनि बाध्यतामा हुनुहुन्छ, तर वीर अस्पतालमा मलाई लगेको भोलिपल्टै डिस्चार्ज कि डिस्चार्ज भनेर दबाब दियो, जबकि म क्यान्सर सर्भाइभर हो, दुईपल्ट क्यान्सरको अपरेसन गरेको छु। अस्पताल बसेर उपचार गराउने मेरो मानवाधिकार हो, मेरो मानवाधिकार हनन भएको छ। म बयान दिन आएको बेला डिस्चार्ज गरेर निकालेर सिंहदरबार थानामा ल्याइयो, प्रसाईले भने। आफ्नो लडाईँ अहिलेका प्रधानमन्त्रीसँग रहेको उनले बताए। एमाले त दुर्गा प्रसाईसँग मङ्सिर 7 हारिसक्यो, देशको प्रधानमन्त्री अहिले दुर्गा प्रसाईसित लड्दैछ। प्रधानमन्त्रीले पनि हार्यो भने दुर्गा प्रसाई नै प्रधानमन्त्री हो। मैले आजसम्म राजनीति गरेको थिइनँ, तर आजदेखि राजनीति पनि सुरु गरेँ। तपाईँहरूको लागि 1,000 पल्ट झुन्डिन तयार छु, तपाईँहरूको लागि 1,000 पल्ट मर्न तयार छु, उनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले 2/3 सरकार घातक भएको बताएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले वर्तमान 2/3 काङ्ग्रेस एमालेको सरकार घातक भएको बताएका हुन्। सभापति लामिछानेले सरकारले विपद प्रतिकारका लागि पूर्व तयारी गर्न नसकेको र विपदको बेलामा गम्भीरता देखाउन नसक्दा नागरिकको ज्यान गएको भए पनि कोही सांसदहरूले विरोधमा नबोलेको भन्दै 2/3 सरकार घातक भएको टिप्पणी गरेका छन्। उनले काङ्ग्रेस एमालेका सांसदहरूप्रति लक्षित गर्दै विगतमा केही हुँदा सरकारलाई दोष दिनेहरूको अहिले भने स्वर सुकेको बताए। सभापति लामिछानेले 2/3 सरकार घातक हुने भएकाले एउटा ठूलो पार्टी प्रतिपक्षमा बस्नुपर्ने बताए। उनले दुई ठूला पार्टीको सरकार हुँदा सरकारलाई सचेत गराउने स्वर सानो हुने बताएका छन्। सभापति लामिछानेले सरकारले रात्रिकालीन बस नचलाउन सूचना जारी गरे पनि सरकारवाला निकायलाई जानकारी नगराएको भन्दै सरकारले गैर जिम्मेवारपूर्ण काम गरेको बताए। उनले सरकारमा नागरिकको ज्यान बचाउने इच्छा शक्ति नभएकोले नागरिकहरूको बिल्लीबाठ भएको बताए। उनले भने, 2/3 सरकार घातक छ, एउटा ठूलो पार्टी प्रतिपक्षमा बस्नुपर्छ, नत्र यस्तै हुन्छ, शान्त हुन्छ, केही पनि नभए जस्तो हुन्छ। मैले त्यतिखेर गृहमन्त्री हुँदा एक्सन रुमबाट राम्रो तयारी गरेको थिएँ, त्यसको निरन्तरता भएन। त्यसको निरन्तरता हुन सकेको भए कमान्ड पोस्टको मान्छे 24 घण्टा बस्ने व्यवस्था गरिएको थियो, प्रदेशभर राखिएको थियो, हेल्प सेन्टर राखिएको थियो, ती कुनै चिजको कार्यान्वयन भएनन्। सभापति लामिछानेले आफू गृहमन्त्री हुँदा बनाएको एक्सन रुमको कार्यान्वयन गरेको भए ठूलो क्षति नहुने जिकिर गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद शङ्कर भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिको आलोचना गरेका छन्। अमेरिका भ्रमणबाट फर्किएपछि ओलीले बाढी पहिरोबारे जथाभावी अभिव्यक्ति दिएको उनको भनाइ थियो। काङ्ग्रेस संसदीय दलको बैठकमा उनले भने, प्रधानमन्त्री ओलीको बोली जथाभावी भयो, उहाँको प्रत्येक बोलीको जिम्मेवारी हामीले लिनुपर्छ, उहाँ स्वदेश फर्कने बित्तिकै के बोलेको यो ठिक भएन। एक सांसदका अनुसार बैठकमा राजन केसीले बाढी पहिरोको उद्धारमा सरकार चुकेको धारणा राखे, खोइ कहाँ गयो भौतिक उपस्थित, नखुमा किन त्यस्तो भयो, डोरी र डुङ्गा लिएर समयमा सरकार किन पुगेन, सरकार विपदमा चुक्यो, यो राम्रो भएन, विपदबारे पूर्व सूचना हुँदाहुँदै पनि सरकार चुक्नु राम्रो नभएको उनको धारणा थियो। बैठकमा गृहमन्त्री रमेश लेखकले सरकारले जोखिमका बीच उद्धार गरेको भन्दै बचाउ गरे, हामीले 33% उद्धार गरेको उच्च जोखिमबाट हो, उद्धार नगरेको भए झन ठूलो क्षति हुन्थ्यो, उनको भनाइ थियो।
असोज 11 र 12 गते आएको बाढी पहिरो र डुबानबाट हालसम्म 224 जनाको मृत्यु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आयोजना गरेको पत्रकार सम्मेलनमा मुख्य सचिव एकनारायण अर्यालले विपदका घटनामा भएको धनझनको क्षतिबारे जानकारी गराएका हुन्। पत्रकार सम्मेलनमा 21 जिल्ला प्रभावित भएको जानकारी दिँदै मुख्य सचिव अर्यालले अझै 24 जना बेपत्ता र 158 जना घाइते रहेको जानकारी दिए। त्यस्तै 4331 जनाको उद्धार गरिएको सरकारले जनाएको छ। पत्रकार सम्मेलनमा भौतिक क्षतितर्फ खानेपानी 3 अर्ब 55 करोड, सडकतर्फ 2 अर्ब 52 करोड, ऊर्जातर्फ 4 अर्ब र सिंचाइतर्फ 1 अर्बको क्षति भएको प्रारम्भिक अनुमान रहेको सरकारले जनाएको छ। बाढी पहिरोबाट 37 राजमार्ग अवरुद्ध भएकोमा 9 सञ्चालनमा आइसकेको सरकारले जनाएको छ। त्यस्तै 34 निर्माणाधीन जलविद्युत आयोजनाहरूमा क्षति पुगेको छ भने कृषितर्फ 6 अर्ब रुपियाँ बराबरको क्षति भएको सरकारले जनाएको छ। सरकारले विपदपछि खोजी कार्यमा 30,700 सुरक्षाकर्मी सहित हेलिकप्टर समेत प्रयोग गरेको जनाएको छ। यस्तै राहत तथा उद्धारलाई तीव्रता दिने तयारी भइरहेको तथा अवरुद्ध सडकहरू खुलाउने प्रयास भइरहेको पत्रकार सम्मेलनमा जानकारी दिइयो। प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी पहिरो र डुबान पीडितको राहत उद्धार सहयोग र पुनर्निर्माणको काममा जुट्न आग्रह गरेका छन्। मुलुकमा विपदले निम्त्याएका संकट समाधान लगायतका विषयमा मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री ओलीले सरकारले पीडित जनताको उद्धार तथा राहतका लागि सक्दो पहल गरेको र केही कमजोरी भए त्यसलाई सच्याएर अघि बढ्ने बताए। पीडित जनताको उद्धार राहत सहयोग पुनर्निर्माणका कामहरू गर्ने बेला भएकाले यसमा सम्पूर्ण नेपालीहरू एकजुट हुनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। उनले सिङ्गो मुलुक विपदमा परेको उल्लेख गर्दै त्यसलाई सबैले मिलेर सामना गर्नुपर्ने बताए। विपत्तिले कुनै राजनीतिक रङ, कुनै पेसा, कुनै व्यवसाय केही छुटाएर मर्का पारेको नहुने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यसको सामना गर्ने कुरामा सबै लाग्नुपर्ने बताए। उनले भने यो बेला भनेको जनताले भोगिरहेको पीडा जुन छ त्यस पीडामा उद्धार राहत सहयोग पुनर्निर्माणका कामहरू गर्ने हो। यति बेला यस्ता कुराहरूमा हामी नेपालीहरू सम्पूर्ण एक हुनुपर्दछ। एक भएर यो साझा विपत्तिको सामना गर्नुपर्दछ। यस विपत्ति कुनै राजनीतिक रङ, कुनै पेसा, कुनै व्यवसाय केही छुट्याएर मर्का पारेको हुँदैन। सबैले यसलाई मर्का पारेको हुन्छ। यो साझा राष्ट्रिय पीडाको कुरा हो। त्यसकारण देशले 3 दिन शोक मनाउने, आधा झण्डा झुकाउने भन्ने निर्णय गरेको छ सरकारले। यति बेला कमी कमजोरीहरू कहीँ छन् त्यो देखाउन सकिन्छ, तर केही राम्रा कामहरू पनि भएका होलान्, सरकारले राम्रो काम पनि गरेको होला, सुरक्षाकर्मीहरूले पनि गरेका होलान्। 4,000 भन्दा बढी मानिसलाई रेस्क्यु नगरेको भए त उनीहरू बाँच्न गाह्रो थियो नि त। 4,000 भन्दा बढी मानिसलाई त बचाइएको छ। 4,000 भन्दा बढीको उद्धार गरेर उहाँहरूको जीवन जोगाएको छ। यो कुरामा पनि हामीले देख्नुपर्छ भन्ने लाग्छ मलाई। केही गर्दै नगरेको होइन, सक्दो गरेको छ। यसमा कहीँ कमी कमजोरी भएको पनि हुनसक्छ, ती आगामी दिनहरूमा गम्भीरताका साथ लिनुपर्दछ र सच्याउनु पर्दछ त्यस्ता कुराहरू। कमी कमजोरीहरू हुन दिनु हुँदैन, सच्याउनु पर्छ। हामीसँग भएको, राज्यसँग भएको, समाजसँग भएको यो खालि राज्यको मात्रै विषय पनि होइन। किन राज्यको मात्रै विषय भए अहिले पुनर्निर्माणको लागि, रेस्क्यु अपरेसनका लागि अथवा अरू राहत सहयोगका लागि विभिन्न सङ्घ संस्थाहरूले, व्यक्तिहरूले, व्यवसायहरूले कोषमा सहयोग पुर्याउनु हुनुहुने थिएन। यो सरकारको मात्र विषय पनि होइन, यो सिङ्गो समाजको विषय हो। सिङ्गो नेपाल यसबाट मर्माहत छ, अत्यन्त दुखित छ। केही ठाउँमा ढिलो भएको पनि हुनसक्छ, तर जानी जानी ढिलो गर्ने, लापरवाही गर्ने कुरा त कसरी भयो होला र? प्रधानमन्त्री ओलीले केही ठाउँमा उद्धारको काम ढिलो भएको हुनसक्ने स्वीकार गर्दै अब तीव्रताका साथ अघि बढ्ने पनि बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दहाल प्रचण्डले विपद व्यवस्थापनमा गरेको कमजोरीको गम्भीर समीक्षा गर्दै राहत, पुनर्स्थापना र पुनर्निर्माणको काम युद्धस्तरमा अघि बढाउन आग्रह गरेका छन्। प्राकृतिक विपत्तिमा परेका नागरिकको लागि राहत, पुनर्स्थापना र पुनर्निर्माणका लागि माओवादी केन्द्रले सुरु गरेको स्वयंसेवक परिचालन अभियानको काठमाडौँ बल्खुको सुकुम्बासी बस्तीमा उद्घाटन गर्दै उनले यस्तो आग्रह गरेका हुन्। उनले मौसमको पूर्वानुमान हुँदाहुँदै सरकार विपद व्यवस्थापनको तयारी र प्रतिकारको कार्य गर्न नसक्दा क्षतिको मात्र बढेको बताए। प्रमुख प्रतिपक्ष दलका नेता प्रचण्डले यो संकटको बेलामा सत्ता पक्ष विपक्ष नभनी आम जनतालाई हातेमालो गरेर राहत र पुनर्स्थापनामा जुट्न पनि आग्रह गरेका छन्। 2072 सालको भूकम्पको बेलामा पनि आफूले प्रतिपक्ष दलको नेताकै रूपमा संविधान निर्माण र पुनर्निर्माणको नेतृत्व गरेको उल्लेख गर्दै उहाँले यसपटक पनि जनताको पीडा र दुःखमा साथ दिन पूर्ण रूपमा लाग्ने प्रतिबद्धता व्यक्त गरे। बोल्खुको जागरण टोलमा 417 घरका झण्डै 4,000 बढी नागरिक प्रभावित भएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले बाढीमा फँसेका मानिसहरूलाई गृहमन्त्रीले उद्धार गर्न नसकेको भनेर भएको आलोचनाको खण्डन गरेका छन्। मंगलबार आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्रीले नक्कु खोलामा बाढी आउँदा जस्ताको टहरमा उद्धार पर्खेर बसेका मानिसलाई हेलिकप्टरबाट उद्धार नगरेको भनेर भएको आलोचनामा प्रधानमन्त्रीले गृहमन्त्री रमेश लेखकको बचाउ गरेका हुन्। मान्छे बगे रेस्क्यू गर्न सकिएन भनेर त्यहाँका मानिसले जे रिपोर्ट दिए त्यही गृहमन्त्रीले बोल्नुभयो। ओलीले भने अलिक तल एकजना भाइले बचाउनु भएछ, उहाँलाई धन्यवाद। प्रधानमन्त्रीले गृहमन्त्रीले बचाउन सकिएन भनेर दिएको अभिव्यक्ति स्थानीयले दिएको सूचनाका आधारमा भएको बताए। जानकारी दिँदै नदिनु पनि राम्रो होइन, कहिले कहिले प्रारम्भिक जानकारी राम्रो नहुनु पनि सक्छ। म आफै पनि बगेको थिएँ, यस विषयलाई अपराध र अयोग्यताका रूपमा लिन हुँदैन। प्रधानमन्त्रीले सरकार राहत उद्धार र पुनर्स्थापनामा केन्द्रित भएको बताए। गृहमन्त्री रमेश लेखकले सरकारले विपदपछि खोज तथा उद्धार, राहत, उपचार र सडक सुचारू गर्ने काम प्राथमिकताका साथ गरिरहेको बताएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले असोज 11 र 12 गतेको विपदपछि सरकार तत्कालै खोज तथा उद्धारमा सक्रिय भएको बताएका हुन्। त्यसपछि राहत वितरण, घाइतेहरूको उपचार र अवरुद्ध भएका सडक सञ्जालहरू सुचारू गर्नका लागि सरकार क्रियाशील भइरहेको उनले बताए। उनले विभिन्न सडक मार्गमा अलपत्र परेका यात्रुहरूलाई हेलिकप्टर मार्फत उद्धार गरिएको जानकारी गराए। बिरामीहरूलाई सरकारी अस्पतालमा निशुल्क उपचार भइरहेको उनले बताए। त्यस्तै सडक सञ्जाल मर्मतको काम पनि सबै अवरुद्ध भएका ठाउँहरूमा चलिरहेको उनले उल्लेख गरे। गृहमन्त्री लेखकले ललितपुरको नक्खुमा बाढीमा परेका सर्वसाधारणहरूलाई समयमै उद्धार गर्नका लागि सरकार पुगेको भए पनि सम्भव नभएको प्रस्ट्याए। नक्खु बाढीमा टिनको छानामाथि बसेर गुहार मागिरहेका नागरिकहरूलाई समयमै उद्धार गर्न नसक्दा उनीहरू बगेका थिए। सो कुराको सांसदहरूले आलोचना गरेसँगै उनले त्यहाँ उद्धारका लागि सशस्त्र प्रहरी र नेपाल प्रहरी पुगेको भए पनि प्रतिकूल मौसमका कारण उद्धार सम्भव नभएको बताए। उनले भने नक्खुमा सरकारको उपस्थिति भएन, सरकार पुग्नै सकेन, सरकारले हेर्नै सकेन भन्ने होइन, हामीले प्रयत्न गरेको हो। सशस्त्र प्रहरी, नेपाल प्रहरी पनि त्यहाँ गएको छ। प्रहरीले उहाँहरूलाई उद्धार गर्ने प्रयत्न गरेका थिए। हेलिकप्टरबाट पनि उद्धार गर्न सकिन्छ कि भनेर प्रयास गरिएको हो, प्रतिकूल मौसमका कारणले भएन। प्रयत्न गर्दा गर्दै पनि उहाँहरू बग्नुभयो, 3 जनाको उद्धार भयो, 2 जना बेपत्ता भएको अवस्था छ। गृहमन्त्री लेखकले विपदमा परि हालसम्म 218 जनाको मृत्यु भएको जानकारी गराए। त्यसै गरी 143 जना घाइते र 27 जना बेपत्ता भएको उनले बताए। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीसहित स्वयंसेवकहरूले 4,222 जनाको सुरक्षित उद्धार गरेको उनले जानकारी दिएका छन्। ललितपुरस्थित नक्खु खोलामा आएको भीषण बाढीबाट प्रभावित पीडितहरू जीवन गुजाराको पीडाले छटपटाएका छन्। खोला छेउमा भाडामा अस्थायी टहरा बनाई विभिन्न पेसा गर्दै आएका उनीहरूको लाखौंको धनमाल बाढीले बगाएपछि अब कसरी जिउने भन्ने चिन्ताले छटपटाएका हुन्। उनीहरूले आफूहरूको पीडामा साथ दिने काम सरकारले नगरेकोमा आक्रोश व्यक्त गरे। ललितपुर महानगरपालिकाभित्र पर्ने सो क्षेत्रमा महानगरपालिकाले समेत कुनै वास्ता नगरेको गुनासो उनीहरूको छ। आफन्त कहाँ गाँस र बाँसको सहारा लिन बाध्य भएका उनीहरूले तत्काल अस्थायी आवास र खाना लगायतका राहतको व्यवस्था गर्न सरकारसँग माग गरे। अस्थायी टहराभित्र कुखुरा पालन गर्दै आएका एक पीडितले आफ्नो करिब 20-25 लाख बराबरको क्षति हुँदा पनि सरकारले कुनै वास्ता नगरेको गुनासो गरे। उनले तत्काल आफूहरूलाई क्षतिपूर्तिसहित राहतको व्यवस्था गर्न सरकारसँग माग गरे। मेरो भाँडाकुँडा, कुखुरा लगायतका धेरै क्षति भयो, करिब 20-25 लाख जतिको क्षति भएको होला। यहाँ राहतको लागि भनेर ओडाका पनि आएका छैनन्। उनले भने सरकारका अरू प्रतिनिधिहरू पनि आएका छैनन्। यो ललितपुर महानगरपालिकाभित्र 14 नम्बर ओडामा पर्छ। सरकारले तत्काल राहतको व्यवस्था गर्नु पर्यो। बाढीले घरवास उठाएपछि आफूहरू अर्काको घरमा शरण लिएर बस्न बाध्य भएको एक वृद्धले बताए। उनले सरकारले यस्तो विपदमा पनि कुनै सहयोग नगरेको भन्दै आक्रोश व्यक्त गरे। उनले भने अर्काको घरमा कोठा लिएर बसेका छौँ, नभिजेको सामान त्यहाँ राखेर बसेका छौँ, यहाँ बस्न सक्ने अवस्था छैन। घरभित्र त हिलो निकालेर सफा गर्ने काम मात्रै भइराखेको छ। सरकारले कुनै वास्ता गरेन, तत्काल राहतको व्यवस्था हुनु पर्यो। बाढीले लगाउने कपडा र भाँडाकुँडा सबै बगाएको बिलौना अर्की पीडितको छ। उनले बच्चालाई राख्नका लागि भाडाको कोठा समेत नपाएको गुनासो गरिन्। सरकारले तत्काल आवासको व्यवस्था गरिदिए हुने उनको भनाइ थियो। स्थानीय सबै भाँडाकुँडाहरू बगाएर लग्यो, कपडा फ्रिज पनि बगाएर लग्यो। अहिले साथीकोमा बसेका छौँ, उनले भनिन् कोठा पनि पाएको छैन, तत्काल आवासको व्यवस्था गरिदिए हुन्थ्यो। ललितपुरमा अविरल वर्षासँगै नक्खु खोलामा भीषण बाढीले खोला किनारामा अस्थायी टहरा बनाएर ग्रिल व्यवसाय, होटल व्यवसाय, बङ्गुर पालन, कुखुरा पालन लगायतका पेसा गर्दै आएकाहरूको उठीवास भएको छ। बाढीले बगाएर 2 जनाको भने ज्यान गएको यता स्थानीय सरकार र संघीय सरकारले पनि हालसम्म कुनै सहायता नदिएको भन्दै आक्रोशित भएका छन्।
रक्षा मन्त्री मानवीर राईले विपद परेको स्थानको समयमै पहिचान गर्न नसक्दा मानवीय क्षति भएको बताएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री राईले विपदको बेलामा नेपाली सेनाले हेलिकप्टर मार्फत उद्धार गरेको बताएका हुन्। उनले कतिपय अवस्थामा विपदमा परेकाहरूले आफू कुन स्थानमा छु भन्नेसम्म जानकारी राख्न नसक्दा र हेलिकप्टरलाई सही सूचना दिन नसक्दा समयमै उद्धार हुन नसकेको जानकारी दिए। मन्त्री राईले नेपाल प्रहरी र स्थानीय जनप्रतिनिधि भएको ठाउँमा उद्धार गर्न सहज भएको तर प्रहरी र जनप्रतिनिधिको उपस्थिति नभएको ठाउँबाट समन्वयको अभाव हुँदा उद्धारमा चुनौती थपिएको बताए। सुनकोशी र रोशी खोला जहाँ गहिरो छ, बादल छ, त्यो भित्र हेलिकप्टर तुरुन्तै जान नसक्ने, फेरि विपत्तिमा परेका मानिसहरूले पनि प्रहरी नपुगेका र त्यहाँका स्थानीय जनप्रतिनिधिहरूसँग समन्वय हुन नसक्दाखेरि कुन ठाउँमा म छु, त्यहाँ हेलिकप्टर बस्न सक्छ कि सक्दैन, सानो हेलिकप्टर कि ठूलो हेलिकप्टर भन्ने कुरा पहिचान हुन नसक्दाखेरि कहाँ उद्धार गर्ने, हेलिकप्टर ठाउँ खोज्दै जाँदा कतिपय समय व्यतीत भएको रक्षा मन्त्री राईले भने। त्यसकारण जनप्रतिनिधि र प्रहरी पुगेका ठाउँमा एकदम सजिलो भएको छ, हेलिकप्टर कहाँ आउने, कतिजना मान्छे छ, कुन खालको वृद्ध वृद्धा घाइते छन् सजिलो भयो, स्थानीय तहको ठूलो भूमिका हुने रहेछ, कुन गाउँपालिकाको कुन ओडामा छु कुन टोलमा छु भन्नेसम्म विपदमा परेका मान्छेहरूले पहिचान गर्न नसक्दा पनि कतिपयको ज्यान गएका छन्। उनले नेपाली सेनाले विभिन्न स्थानमा अलपत्र परेका यात्रुहरूलाई हेलिकप्टर मार्फत उद्धार गरेको जानकारी दिएका छन्। सरकारलाई सम्भव भएका सबै उपाय अपनाएर राहत र पुनर्स्थापनाको काम तत्काल अघि बढाउन संसदीय समितिले निर्देशन दिएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको मंगलबार बसेको बैठकले यस्तो निर्देशन दिएको हो। समितिले निर्देशन दिँदै भनेको छ, हवाई भाडा नबढाउन, सड़क यातायात सुचारू गर्न, भएका सड़क तत्काल यातायातका साधन चल्ने गरी मर्मत सम्भार गर्न, सड़कमा पहुँच हुन नसकेका जिल्लामा हवाई यातायातको व्यवस्था गर्न, खाद्यान्न तरकारी फलफूल आदिको मूल्य बढ्न नदिन बजार अनुगमन गर्न र पीड़ितले राहत छिटोभन्दा छिटो पाउने व्यवस्था गर्न सरकारलाई निर्देशन गर्दछ। समितिले विभिन्न जिल्लामा अलपत्र परेका यात्रीलाई तुरुन्तै उद्धार गरी गन्तव्यमा पुर्याउन पहल गर्न र जनधनको थप क्षति हुन नदिन तत्काल आवश्यक सबै तयारी गर्न पनि सरकारलाई निर्देशन दिएको छ। वर्षाका कारण नष्ट भएका सिँचाइ, कुडो, पिउने पानी, विद्युत, टेलिफोन, सडक आदिको तत्काल मर्मत गरी जनताको दैनिकी र यस अवस्थामा घाइतेको औषधोपचारलाई सहज बनाउन सरकारलाई निर्देशन दिएको छ। नेपाली काङ्ग्रेसले बाढी पहिरोमा बेपत्ता रहेका नागरिकको खोजीमा तीव्र ढंगले हरसम्भव प्रयास गर्न सरकारलाई माग गरेको छ। मंगलबार बसेको संसदीय दलको बैठकले देशका विभिन्न भागमा उद्धारको प्रतीक्षामा रहेकाहरूलाई तत्काल उद्धार गर्न माग गरेको प्रमुख सचेतक श्याम घिमिरेले बताए। उनले भने, प्राकृतिक प्रकोपले कैयन ठूला साना सड़क अवरूद्ध भएका छन्, कैयौं पुल भत्किएका छन् र आवागमनमा असर परेको छ। चाडपर्वहरूमा घर जान चाहने नागरिकको चाप बढ्नेछ, अत अवरूद्ध सड़कहरूको मर्मत सम्भारको कार्य तीव्र गतिमा अघि बढाई सम्भव भएसम्म स्थायी रूपमा वैकल्पिक मार्गको समेत व्यवस्था गरी नागरिकहरू दशैंमा घर जान सक्ने अवस्था निर्माण गर्नको लागि यो बैठक नेपाल सरकारसँग अनुरोध गर्दछ। साथै खानेपानी, स्वास्थ्य संस्था, विद्यालय एवं प्रहरी चौकी जस्ता क्षतिग्रस्त अति आवश्यक भौतिक संरचनाहरू तत्काल पुनर्निर्माणका लागि सरकारसँग आग्रह गर्ने निर्णय गर्दछ। सड़क मार्गहरूको खराब अवस्थाको कारण हवाई मार्गमा पर्न जाने चापलाई मध्यनजर राखी हवाई भाडा दरलाई न्यूनतम दरमा कायम राख्न, हवाई सेवामा आवश्यक सहुलियत प्रदान गर्न सरकारसँग माग गर्ने निर्णय भएको पनि बताइएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपदको घड़ीमा राष्ट्रिय एकता कायम गरेर एकले अर्कालाई सहयोग गरी अघि बढ्नुपर्ने आवश्यकता उल्याएका छन्। मंगलबार ललितपुर महानगरपालिका 13 नक्खु क्षेत्रका बाढी पीड़ितलाई भेटेर उनले अप्रत्याशित रूपमा घटेको घटनाप्रति दुःख व्यक्त गर्दै समस्या समाधानका लागि सरकारको ध्यान आकर्षण गराउने प्रतिबद्धता व्यक्त गरे। यस्तो दुःखको घड़ीमा सबै मिलेर काम गर्नुपर्ने आवश्यकता छ, हाम्रो पार्टीले पनि सक्ने जति नेता कार्यकर्ता मार्फत र बाँकी कामका लागि सरकारलाई आग्रह गरेर पीड़ितका समस्याको समाधानको पहल गर्छ। अध्यक्ष दाहालले भने, उनले बाढी पीड़ितका समस्या समाधान गरी पीड़ितले सहज रूपमा दशैं मनाउने वातावरण बनाउन सरकारले द्रुत गतिमा पुनर्स्थापना काम अगाडि बढाउनुपर्ने बताए। त्यस अवसरमा बाढी पीड़ितहरूले खानेपानी, विद्युत लगायत अत्यावश्यक सेवा चाँडै आपूर्तिका लागि सहजीकरण गरिदिन आग्रह गरेका थिए। स्थानीयले भनेका थिए, बाढीले तहस नहसको अवस्था छ, त्यसैमा खोलाले बगाएर ल्याएका पशुको दुर्गन्धले झनै समस्या भएको छ। हालसम्म पनि कतिपय घरधुरीमा पानी र विद्युत अवरुद्ध भएकाले सरकारले यसको व्यवस्थापन चाँडै गरिदिनु पर्यो।
मनसून झन्डे विपदबाट 21 जिल्ला बढी प्रभावित भएका छन्। काभ्रेपलाञ्चोक, ललितपुर, धादिङ, काठमाडौँ, सिन्धुपाल्चोक, सिन्धुली र मकवानपुर जिल्ला अति प्रभावित भएका जिल्लाहरू रहेको सरकारले जनाएको हो। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको पत्रकार सम्मेलनमा सरकारको तर्फबाट मुख्य सचिव एकनारायण अर्यालले हालसम्म 224 जनाको मृत्यु, 24 जना बेपत्ता, 158 जना घाइते भएको बताए। त्यस्तै 4331 जनालाई उद्धार गरी सुरक्षित स्थानमा पठाइएको बताए। उनले भौतिक प्रगतिको प्रारम्भिक आकलन अनुसार हालसम्म खानेपानीका संरचनामा 3,55,00,00,000, सडक संरचनामा 2,52,00,00,000, ऊर्जाका पूर्वाधारमा 4,00,00,000 र सिंचाई पूर्वाधारतर्फ 1,00,00,000 क्षति भएको आकलन गरेको बताएका छन्। सत्तारूढ़ दल नेकपा एमाले प्राकृतिक विपत्तिमा परेका नागरिकको उद्धार राहत कार्यमा जुट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएको छ। मंगलबार बसेको संसदीय दलको बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले बाढ़ी पीड़ितहरूको पुनर्स्थापना, राहतको व्यवस्था गर्न र समस्यामा परेका स्थानमा समाधान गर्न सरकारी तवरबाट पहल र प्रयत्न गर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्री ओलीको भनाई उद्धृत गर्दै एमाले सचेतक सुनिता बरालले एमालेका जनप्रतिनिधिहरूले पनि आवश्यक सहयोगमा लाग्न निर्देशन दिएको बताइन्। उनले आम नागरिकलाई साझा रूपमा संयुक्त आह्वान गरेर डटेर विपद व्यवस्थापनमा जुट्न आग्रह गरेको बताइन्। सरकारी, गैर सरकारी संस्था, नागरिक समाजलाई पनि आवश्यक सहयोग गर्न आह्वान गरेको उनले जानकारी दिइन्। सचेतक बरालले एमाले सांसदहरूले आधा महिनाको पारिश्रमिक राहत कोषमा जम्मा गर्ने निर्णय बैठकले गरेको पनि बताइन्। गृह मन्त्रालयले बाढी पहिरोमा परि देशभर 218 जनाको मृत्यु, 27 जना बेपत्ता र 143 जना घाइते भएको जनाएको छ। यसैगरी मन्त्रालयले नेपाली सेनाका 3,900 छ, नेपाल प्रहरीका 14,802, सशस्त्र प्रहरीका 12,023 जनशक्ति विपदपछि खोज र उद्धारमा खटिएको पनि जनाएको छ। कर्णाली प्रदेश सरकारले बाढी पहिरो प्रभावित नागरिकको सहायताका लागि 50,00,000 रुपियाँ सहयोग गर्ने निर्णय गरेको छ। प्रदेश मन्त्री परिषदको मंगलबार बसेको बैठकले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 50,00,000 रुपियाँ सहयोग गर्ने निर्णय गरेको मुख्यमन्त्री एमलाल कणेलका प्रमुख स्वकीय सचिव सूर्यमणि गौतमले जानकारी दिए। शुक्रबारदेखि परेको वर्षाले मध्य र पूर्वी नेपाल बढी प्रभावित बनेको छ। उपत्यका लगायत देशैभरका विभिन्न स्थानमा बाढी पहिरोबाट भएको क्षतिप्रति दुःख व्यक्त गर्दै प्रदेश सरकारले कोषमा सहयोग रकम दिने निर्णय गरेको हो। त्यस्तै बैठकले प्रदेश सभाको चालु अधिवेशन पनि अन्त्य गरेको छ। प्रदेश सभाको चालु अधिवेशन 15 असोज राति 12 बजेबाट अन्त्य गर्न प्रदेश प्रमुख समक्ष सिफारिस निर्णय समेत गरेको छ। नेपाली काङ्ग्रेस संसदीय दलले सवारी साधन र हवाई भाडादरमा भएको अस्वाभाविक मूल्य वृद्धिलाई घटाउन सरकारलाई आग्रह गर्ने निर्णय गरेको छ। मंगलबार नयाँ बानेश्वर स्थित संसद भवनको लोत्से हलमा दलको बैठकले सवारी साधन र हवाई भाडादरमा भएको अस्वाभाविक मूल्य वृद्धिलाई नियन्त्रण गरी सरकारलाई पहिलेकै भाडादर कायम राख्न माग गर्ने निर्णय गरेको पार्टीका प्रमुख सचेतक श्याम कुमार घिमिरेले जानकारी दिए। उनले भने यस्तो परिस्थितिमा मूल्य वृद्धि गर्ने र कालोबजारी पनि हुन्छ, यस्तो सम्भावनालाई मध्यनजर राखेर सरकारले अस्वाभाविक मूल्य वृद्धिलाई नियन्त्रण गरी अस्वाभाविक रूपले बढाएको भाडादरलाई नियन्त्रण गर्ने, सवारी साधन र हवाई यातायातलाई पहिलेकै भाडादर कायम राखोस् भन्ने माग गरेका छौं। त्यस्तै बैठकले बाढी पहिरोको कारण छेद विच्छेद भएका अति आवश्यक भौतिक पूर्वाधारका संरचना तत्काल निर्माण गरेर सेवा सुचारू गर्न आग्रह गर्ने निर्णय गरेको पनि उनले जानकारी दिए। नेपाली काङ्ग्रेस संसदीय दलले बाढी पहिरोमा परेका नागरिकको खोज उद्धार र राहतसँगै अवरुद्ध सडक मार्ग तत्काल सञ्चालन गर्न सरकारसँग माग गरेको छ। मंगलबार बसेको नेपाली काङ्ग्रेस संसदीय दलको बैठकले उक्त निर्णय गरेको नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले जानकारी दिए। उनले नेपाली काङ्ग्रेस संसदीय दलको बैठकले अविरल वर्षाका कारण गएको बाढी पहिरोमा परि ज्यान गुमाउनेहरूप्रति दुःख व्यक्त गरेको बताए। उनले बाढी पहिरोमा बेपत्ता भएकाको खोजी गर्न सरकारलाई आग्रह गर्ने निर्णय गरेको बताए। उनले अहिले पनि मानिसहरू उद्धारको पर्खाइमा रहेको भन्दै तत्काल उद्धार गर्न सरकारसँग माग गरेको बताए। उनले प्राकृतिक प्रकोपको कारणबाट बीपी राजमार्ग, सडक, पुल भत्किएको भन्दै खोजी उद्धार र राहतपछि सरकारले सडक यातायात सञ्चालनमा तदारुकता देखाउन माग गरेको बताएका छन्। उनले दशैं तिहार जस्ता चाडपर्व नजिक आएकोले आम नागरिकलाई यात्रा सहजताका लागि तत्काल सडक मार्ग खुलाउन आग्रह गरिएको बताए। उनले बाढी पहिरोले क्षति भएका विभिन्न भौतिक संरचना, खानेपानी, विद्यालय, विद्युत लगायतका संरचना तत्काल निर्माण गर्न पनि माग गरिएको बताए। उनले विपदमा कालोबजारी, मूल्य हुने सम्भावना रहेको भन्दै अस्वाभाविक मूल्य वृद्धि नियन्त्रण गर्न सरकारसँग माग गरे। उनले हवाई र सवारी साधनको भाडादरलाई सरकारले नियन्त्रण गरी साबिककै भाडादरलाई कायम गरी यात्रा गर्ने वातावरण मिलाउन सरकारसँग आग्रह गरिएको बताए। घिमिरेले भने नेपाली काङ्ग्रेस संसदीय दलको बैठकले साथ निर्णय गरेको छ। वर्षाका कारण गएको बाढी पहिरोले धेरै धनजनको क्षति भएको छ। बाढी पहिरोमा ज्यान गुमाउनेहरूप्रति दुःख व्यक्त गर्दै श्रद्धाञ्जली व्यक्त गरेका छौं। बेपत्ता भएकाको उद्धार खोजी गर्न सरकारलाई आग्रह गर्ने निर्णय गरे
गरेका छौँ। भत्किएका संरचना तत्काल निर्माण गरेर सेवा सुचारू गर्न माग गरेका छौँ। उनले विपद व्यवस्थापनका लागि नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदबाट 15 दिनको पारिश्रमिक विपद व्यवस्थापनका लागि दिने निर्णय संसदीय दलले पास गरेको बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद गगन थापाले सरकारले रोक लगाउँदा लगाउँदै रात्रिबस सञ्चालन भएको भन्दै यसको छानबिन गर्न माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले सरकारले विपदको पूर्व तयारी स्वरूप रात्रिबस सञ्चालन नगर्न निर्देशन गरेको भए पनि रात्रिबस सञ्चालन भएको भन्दै यसबारेमा छानबिन हुनुपर्ने बताएका छन्। सांसद थापाले सरकारको निर्णय विपरीत रात्रिबस सञ्चालन भएको विषयलाई कसै न कसैले जिम्मा लिनुपर्ने बताए। त्यसैगरी नक्खु बाढीमा फँसेकाहरूको उद्धार गर्न नसकिएको विषयमा पनि छानबिन गर्नुपर्ने उनले माग गरे। नक्खु बाढीमा फँसेकाहरूको समयमै उद्धार गर्न नसक्नुमा कसको दोष हो, यस विषयमा छानबिन गरी दोषी उप कारवाही गर्नुपर्ने उनको भनाइ छ। उनले भने नेपाल सरकारको मुख्य सचिवदेखि प्राधिकरणको प्रमुखसम्म, प्रहरीको प्रमुखदेखि अरू जिम्मेवारीमा बसेका मानिसहरू अहिले जुन ठाउँमा बसेर आपतकालीन अवस्थामा जुन तरिकाले काम गरिरहेको देख्नुपर्ने हो त्यो नदेख्दाखेरि स्वाभाविक रूपमा प्रश्नहरू छन्। बैठकहरू धेरै भए एकपछि अर्को डुप्लिकेसनहरू भएको छ, निर्णयको कार्यान्वयनहरू भएको छैनन् भन्ने गुनासोहरू छन्। सांसद थापाले संघीय सरकार उद्धारमा केन्द्रित हुनुपर्ने र राहत वितरणको काममा स्थानीय सरकारले जिम्मेवारी लिनुपर्ने बताएका छन्। वर्षाका कारण देशका अधिकांश राजमार्ग तथा सडक भत्किँदा नेपालीहरूको महान चाड दशैंको मुखमा यात्रा कष्टकर बनेको छ। दशैंका लागि पोकोपुन्तरा बोकेर आफन्तसँगै रमाइलो गरी पर्व मनाउन हिँडेका यात्रु अहिले ठाउँ ठाउँका सडकमा अलपत्र छन्। कति बेला घर पुग्ने हो ठेगान छैन। अन्य प्राकृतिक विपत्तिले झ्याप्ले खोलामा आएको पहिरोमा नागरिक विलायझै हुने हो कि भन्ने त्रासमा यात्रा गर्न बाध्य छन्। यही असोज 11 गतिदेखि नै काठमाडौँको नागडुङ्गा हुँदै जाने सवारी साधन गन्तव्यमा जान सकेका छैनन्। सामान्य रूपमा सडकमा खसेको पहिरो हटाएर सवारी साधन कछुवाको गतिमा चल्न सुरु भए लगत्तै असो 14 गति दिउँसोबाट रात्रिकालीन सवारी साधन काठमाडौँबाट छुटाउन थालिएको थियो। दशैंका यात्रु भरिभराउती रात्रिकालीन बस एकैचोटि निस्किए। राजमार्गमा सुस्त गतिमा मात्रै सवारी साधन चल्न सक्ने अवस्थामा यातायातको चाप अत्याधिक हुँदा र चालकको ओभरटेक गर्ने पुरानै नराम्रो बानीले सडक खुले पनि जामको समस्या कायमै छ। यद्यपि बीचबीचमा पुनः पहिरो खस्ने क्रम जारी तथा ठाउँ ठाउँमा एकतर्फी सडकले जाम थपिएको छ। त्यसैले अब यात्रुहरूले यो दशैंमा घर ठुलै युद्ध जिते झैँ हुने अवस्था रहेको चितवन जान लागेका यात्रु कृष्ण शर्माले बताए। सोमबार राति 11 बजे नागढुङ्गा नाका हुँदै उपत्यका छान्ने यात्रु बोकेका सवारी साधनहरू काठमाडौँको नैकापसम्म लाइन्थ्यो। मंगलबार पनि ती सवारी साधन राम्ररी अघि बढ्न सकेका छैनन्। यस्तै पूर्व र पश्चिम नेपाल जाने राजमार्ग पनि राम्ररी सञ्चालन हुन सकेका छैनन्। नेपाल प्रहरीका अनुसार मंगलबार पनि 20 भन्दा बढी ठाउँमा राजमार्ग अवरोध नै रहेको तथ्याङ्क छ। केही ठाउँमा पहिरो हटाउने र सडक खुलाउने काम पनि जारी छ। सडक यात्रा जोखिमपूर्ण रहे पनि अहिले हवाई यात्रुको संख्या थिए नसक्नु भएको छ। नारायणगढबाट बुटोल हुँदै जाने सडकको दाउन्ने खण्डमा सडक भाँसिएका कारण उक्त खण्ड पनि पूर्ण रूपमा बन्द हुँदा सवारी साधनको चाप थपिएको छ। बीपी राजमार्ग पनि छेदविच्छेद अवस्थामा रहेको प्रहरीले जनाएको छ। काठमाडौँ नारायणगढ सडकका दर्जनौ ठाउँमा भत्किएको सडक गाडीको अत्याधिक चापका कारण राम्ररी सवारी साधन सञ्चालन हुने गरी सडक व्यवस्थापन गर्न सक्ने अवस्था समेत छैन। हेर्दा कामचलाउका रूपमा मात्र यातायात सञ्चालन गरिएको छ। सामान्य पानी परेको खण्डमा यातायात पूर्ण रूपमा अवरुद्ध हुने अवस्था रहेको नेपाल प्रहरीका सहायक वक्ता प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारी बताउँछन्। समयमै गन्तव्यमा यातायातका साधन जान नसकेपछि यातायातको चेन ब्रेक हुने अवस्थाले गर्दा यात्रुको चाप बढ्ने, यातायात अव्यवस्थित हुने, यात्रुको तछाड मछाड हुने र त्यसले दशैंसम्म नै यात्रा कष्टकर हुने देखिएको छ। यातायात व्यवस्था विभागले यही असो 14 गतेदेखि देशभर रुट परमिट खुल्ला गरेकाले अब गाडीको चाप झन बढ्न थालेको छ। पानी पर्दै नपरेको खण्डमा दशैं आसपाससम्म यातायात पूर्ण रूपमा सहज पार्ने प्रयास जारी रहेको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता सहसचिव ऋषिराम तिवारी अहिले कसरी हुन्छ रोकिएका यातायातलाई गन्तव्यमा पुर्याउने र यातायात सहज आवागमन गर्ने पार्ने भन्नेमै सरकारको ध्यान रहेको बताए। उनले भने प्राथमिकताका आधारमा अत्यावश्यक र यात्रुभाग साधनलाई पठाउने गरिएको छ। त्यसपछि खाद्यान्न, इन्धन लगायत बोकेका अत्यावश्यक सवारी साधनलाई प्राथमिकतामा राखेर व्यवस्था भइरहेको छ। प्रवक्ता तिवारीका अनुसार केही ठाउँमा पहिरो गएको र झ्याप्ले खोलामा पनि एकतर्फी जस्तै छ, त्यसैले समस्या भएको उनले बताए। अब दाउन्नेमा पनि एकतर्फी खुलेको र धादिङको पहिरो हटाइसकेका कारण यातायात आवागमन सहज बन्दै जाने उनले बताएका छन्। उनका अनुसार अहिले बिहान 11 बजेदेखि 1 बजेसम्म बीचबीचमा सवारी साधन रोकेर दुईतर्फी यातायात खुलाउने गरी काम अघि बढाउने निर्णय भएको छ। अबको केही दिनमै पुरानै अवस्थामा यातायात आवागमन सहज हुने गरी व्यवस्थापन कार्यलाई तीव्रता दिएको उनले बताए। यो चाडपर्वमा 18 लाख मानिसले राजधानी छान्ने अनुमान यसअघि नै गरिएको थियो।
अब काठमाडौँबाट नारायणगढ जाने बस उज्यालोमा मात्रै हिँड्न पाउने भएका छन्। मंगलबार यातायात व्यवस्था विभागमा यातायात व्यवसाय र विभागबीच भएको छलफलमा उज्यालोमा मात्रै यात्रा गर्ने सहमति भएको हो। दशैंका लागि खुलेको अग्रिम टिकट भने अवस्था हेरेर मात्र काटिने भएको छ। यसभन्दा पहिले काटिएको टिकटका यात्रुलाई भने पहिलो प्राथमिकता दिइने भएको छ। यस्तै पहिरो आई वा बाढीले सड़क बगाउँदा बीच बाटोमै अलपत्र परेका यातायात मजदूर तथा व्यवसायीहरूलाई यथाशीघ्र उद्धार तथा राहत उपलब्ध गराउन गृह मन्त्रालयमा अनुरोध गर्ने निर्णय भएको छ। देशभरिको विपद सम्बन्धी एवं बाटोको अवस्था बारेमा आवश्यक सूचना नेपाल प्रहरी प्रधान कार्यालयले नियमित रूपमा आफ्नो फेसबुक पेज मार्फत सम्प्रेषण गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी पीडितको रकम फिर्ता गर्न सरकार गम्भीर रहेको बताएका छन्। मंगलबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी उनले सरकार सहकारी पीडितहरूको रकम फिर्ता गराउन प्रतिबद्ध रहेको बताएका हुन्। उनले सहकारी पीडितको पीडा सरकारले सुन्ने र डुबेको रकम फिर्ता गर्ने बताए। सहकारीको रकम मनलाग्दी खर्च गरेको पाइएको भन्दै फिर्ता कसरी ल्याउने भन्ने कुरामा सरकार गम्भीर भएर लागेको उनले बताएका छन्। उनले पीडकसँग रकम असुलोपर गर्न सरकार लागेको बताएका छन्। उनले भने सहकारी पीडितहरूको पीडा सुन्नुपर्छ, उहाँहरूको डुबेको रकम फिर्ता हुनुपर्छ। तर कहिले कहिले यस्तो भइदिन्छ, कसले त्यति बेला कसले पैसा लियो, उफ्रीफ्री खायो, खाइसकेको त गइसक्यो, त्यसलाई फिर्ता कसरी ल्याउने भन्ने कुरा कोही कोही सहकारीहरूको फिर्ता गराउने स्थिति होला। यस सम्बन्धमा अध्ययन पनि भइरहेको छ र सहकारी पीडितहरूका समस्यालाई समाधान गर्ने सम्बन्धमा सरकार एकदमै धेरै गम्भीर छ। यो कसरी सही समाधान हुन सक्छ, त्यसमा गम्भीर छौँ। यसरी पैसा कहाँ कहाँ पुर्याइसकेको छ, यसरी उडाएर खर्च गरेको छ, कतिसम्म रकम फिर्ता गर्न सकिन्छ, असुल उपर गराउन सकिन्छ, त्यसमा सरकार लागेको छ। हामीले पनि कानुन बनाएका छौँ, कानुनको दायराभित्र रहेर त्यो काम गर्नुपर्छ। यत्तिकै सामाजिक सञ्जालमा बोलिदिनेलाई त सजिलो होला, सरकारलाई सजिलो हुँदैन यस्ता कुराहरू। सरकार आफू पनि कानुनभित्र बाँधिएर बसेको हुन्छ, कानुनभित्र रहेर काम गर्ने कुरामा प्रतिबद्ध छ। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिले नेपालको 77 जिल्लाहरूको संयोजक मनोनित गरेको छ। काठमाडौँमा बसेको केन्द्रीय नेताहरूको बैठकले जिल्ला संयोजक तोकेको हो। बैठकले पार्टीका सबै नेता कार्यकर्ताहरूलाई बाढी पहिरोबाट प्रभावितहरूको राहत र उद्धारमा लाग्न समेत निर्देशन दिएको उनले बताए। जिल्ला अदालत बागलुङले सहकारीको बचत ठगी आरोपमा पक्राउ परेका ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। जिल्ला न्यायाधीश रमेश कान्त अधिकारीको इजलासले देवकुमारलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। शुक्रबार नयाँ दिल्लीबाट पक्राउ परेका देवकुमारलाई आइतबार बागलुङ लगिएको थियो। बागलुङ प्रहरीले उनलाई सोमबार जिल्ला अदालतमा उपस्थित गराएको थियो। सोमबार बयान भएको अदालतमा मंगलबार थुनछेक बहस भएको थियो। इमेज बचत तथा ऋण सहकारी संस्थाका बागलुङ का अध्यक्ष समेत रहेका देवकुमारलाई बचतकर्ताको उजुरीका आधारमा गत वर्षको जेठ 24 गते जिल्ला अदालतबाट पक्राउपूर्जी जारी भएको थियो। त्यसपछि फरार भएका देवकुमार विरुद्ध रेड कर्नर नोटिस पनि जारी भएको थियो। सोही मुद्दामा अदालतबाट गत वर्षको साउन 4 गते पक्राउपूर्जी जारी भएका ओमप्रसाद दर्जीलाई भने अदालतले 150,000 धरोटीमा छोड्न आदेश दिएको छ। उनी आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय काठमाडौँ हुँदै नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाटमा उपस्थित भएका थिए। मेयर नेपालीमाथि 2 अर्ब बढी बचत रकम ठगीको आरोप छ। उनी गत वर्ष जेठदेखि नै फरार थिए। सूर्यदर्शन बचत तथा ऋण सहकारीको बचत रकम अपचलनमा संलग्न रहेको आरोपमा कास्की प्रहरीले एकजनालाई पक्राउ गरेको छ। सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोपमा गुल्मी मुसिकोट घर भई ललितपुर बस्ने 32 वर्षीय लीला पसाईलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। प्रहरी स्रोतका अनुसार लीला गितेन्द्र बाबु राई जीबीको एक कम्पनीको सामान्य कर्मचारी थिइन्। तर सामान्य कर्मचारीको रूपमा रहेकी लीलाको नाममा सहकारीबाट 3 करोड रकम गएको देखेपछि प्रहरीले बयानका लागि पोखरा बोलाएको थियो। सहकारी संस्थाबाट गैरकानूनी रूपमा जीबी राईसँग मिलेमत गरी बैंक खातामा लगेको खुलेपछि प्रहरीले बयान दिन आएकी लीलालाई सोमबार पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा सामान्य कर्मचारीको खातामा 3 करोड़भन्दा बढी रकम गएको देखेपछि बयान लिन पोखरा बोलाएका थियौं। जीबीसँग मिलेमतमा रकम अपसरण गरेको खुलेपछि सोमबार पक्राउ गरिएको हो। कास्की का एक प्रहरी अधिकारीले भने उनलाई अहिले जिल्ला अदालत कास्कीबाट 4 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ। अनुसन्धानका क्रममा उनी जीविकी प्रेमिका भएको खुल्न आएको छ। लीलाको नाममा पोखरामा 2 घर समेत रहेको प्रहरी स्रोतले जनाएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले 1,11,19,43,045 रुपियाँ अपचलन भएको भन्दै जीबी राईसहित 19 विरुद्ध गत वर्षको असोज 18 गते मुद्दा दर्ता गराएको थियो। पोखरा महानगरपालिकाको विज्ञ टोलीले तयार गरेको प्रतिवेदनले भने सहकारीमा 18,700 बचतकर्ताको 3,35,53,54,898 रुपियाँ बचत रहेको उल्लेख गरेको थियो।
नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले न्याय परिषदको विषयलाई सर्वोच्च अदालतले आफ्नो विषय बनाउन नहुने बताएका छन्। मंगलबार बार परिसरमा पत्रकार सम्मेलन गरी उनले यस्तो बताएका हुन्। उनले सर्वोच्च न्याय परिषदले गरेका कामहरूलाई सर्वोच्च अदालतले आफ्नो विषय बनाएर जान नहुने भन्दै अपहेलना मुद्दाको विषय नै नभएको जिकिर गरे। उनले न्याय परिषदले सोमबार आफू विरूद्ध खेद प्रस्ताव पास गरेको भन्दै न्याय परिषद गैर संवैधानिक काम गर्ने र बारलाई खेद प्रकट गर्ने काम भएको बताए। आफू विरूद्ध दर्ता भएको अवहेलनाको मुद्दा लड्ने उनले बताए। उनले अपहेलना मुद्दा दर्ता गरेर तर्साउन नखोज्न पनि चेतावनी दिए। उनले भने न्याय परिषदले हिजो मेरा विरूद्ध खेद प्रस्ताव पास गरेको रहेछ। उहाँहरू गैर संवैधानिक काम गर्ने खेद जति हामीले खाने भएको रहेछ। आज नेपाल बार एसोसिएसनको विरूद्ध सर्वोच्च अदालतमा एउटा अपहरणा मुद्दा दर्ता भएको हामीले हेर्यौँ। यो मुद्दा हामी आफै फेस गर्छौँ। नेपाल बार यो मुद्दा फेस गर्छ। यो मेरो मात्रै मुद्दा होइन, कानुन व्यवसायको प्रतिष्ठासँग जोडिएको विषय हो। कसैले तर्साउन खोजेर हामी तर्सिनेवाला छैनौँ। यो अवहेलनाको मुद्दा बन्ने विषय नै थिएन, यो अदालतको विषय नै होइन। न्याय परिषदको विषयलाई सर्वोच्च अदालतले आफ्नो विषय मान्नु हुँदैन। यसरी हामी संवैधानिक निकायहरूको बीचमा बोल्नै नपाउने हुन थाल्यौँ भने त यो घुमाउरो पारोले हाम्रो अधिकारबाट कुण्ठित गर्ने प्रपञ्च हुँदैछ। घिमिरेले न्याय परिषदले गरेका कामहरूबारे विरोध गर्न पाइने भन्दै आफूले प्रधान न्यायाधीश विश्वम्भर श्रेष्ठबारे बोलेर कुनै गल्ती नगरेको बताएका छन्। उनी विरुद्ध अवहेलनामा सर्वोच्च अदालत प्रशासनले मुद्दा दायर गरेपछि मंगलबार पत्रकार सम्मेलन गर्दै उनले प्रधान न्यायाधीश न्याय परिषदको अध्यक्ष र संवैधानिक परिषदको सदस्य पनि भएकाले न्याय परिषदले गरेका कामबारे विरोध गर्न पाइने बताए। आयोजित पत्रकार सम्मेलनमा घिमिरेले भने प्रधान न्यायाधीश न्याय परिषदको अध्यक्ष हुनुहुन्छ, संवैधानिक परिषदको सदस्य पनि हुनुहुन्छ। यो न्याय परिषदले गरेका कामका क्रियाकलापको बारेमा सन्दर्भबारे बोलिएका शब्द हुन्, त्यसकारण विरोध गर्न पाइन्छ। प्रतिवेदन मैले बोलेको शब्दभन्दा धेरै कडा छ। उनले कानूनको शासन र स्वतन्त्र न्यायपालिकाको रक्षाको लागि कैद नै बस्नु परे पनि आफू तयार रहेको तर गैर कानूनी र गैर संवैधानिक कामलाई संवैधानिक भन्न कदापि नसक्ने जिकिर गरे। उनले भने कानूनको शासन र न्यायपालिकाको रक्षाको लागि मैले मुद्दा फेस गर्दा त्यसको परिणाम जे आए पनि भोग्न तयार छु। कैद नै बस्नु परेछ भने पनि म त्यसको लागि तयार छु, तर गैर कानूनी गैर संवैधानिक कामलाई संवैधानिक भन्न सक्दिन। मंगलबार शेयर बजार भारी अङ्कले बढेको छ। अघिल्लो दिनको तुलनामा एकै दिन 114.70 अङ्क अर्थात् 4.57% बजार बढेको हो। यो वृद्धिसँगै परिसूचक 2623 अङ्कमा पुगेको छ। कारोबार रकम पनि दोब्बर बढेको छ। अघिल्लो दिन जम्मा 3.71 अर्ब कारोबार भएकोमा मंगलबार 7.61 अर्ब कारोबार भयो। 243 कम्पनीको मूल्य बढ्दा एउटाको घट्यो भने एउटाको स्थिर रह्यो। सबै क्षेत्रका सूचक बढेका छन्। बैंकिङ 3.82, विकास बैंक 5.48, फाइनान्स 9.74, होटल तथा पर्यटन 5.97, हाइड्रोपावर 5.98, लगानी 6.10, जीवन बीमा 4.12, उत्पादन 2.19, माइक्रो फाइनान्स 3.98, निर्जीवन बीमा 3.09, अन्य 4.67 र व्यापार 3.99% बढे। यस दिन दुई दर्जन कम्पनीको मूल्य 10% बढ्यो। बुटवल पावर, गोर्खाज फाइनान्स, गुडविल फाइनान्स, श्री इन्भेस्टमेन्ट फाइनान्स, सेन्ट्रल फाइनान्स, जानकी फाइनान्स, गुहेश्वरी फाइनान्स, आइसिएफसी फाइनान्स, प्रोग्रेसिभ फाइनान्स, मल्टिपर्पज फाइनान्स, रिलायन्स फाइनान्स, अरुण कावे पावर, दोर्दीखोला हाइड्रो पावर, इस्टर्न हाइड्रो पावर, सिटी होटल, थ्री स्टार हाइड्रो पावर, नेपाल वेयर हाउसिङ कम्पनी, हिमाल दोलखा हाइड्रो पावर, मञ्जुश्री फाइनान्स, नेपाल फाइनान्स, बेस्ट फाइनान्स, एक्सल डेभलपमेन्ट बैंक, युनियन हाइड्रो पावर, मिड सोलु हाइड्रो पावर तथा पोखरा फाइनान्सको मूल्य 10% बढ्यो। कारोबार रकमका आधारमा यस दिन एनएलजी इन्सुरेन्स, हिमालयन री इन्सुरेन्स, नेपाल फाइनान्स, सिइडिबी हाइड्रो पावर र अपी पावर क्रमशः अगाडि रहे। मंगलबार शेयर बजारको परिसूचक नेप्से 114 अङ्क बढ्यो। कुल 7.61 अर्ब रुपियाँको धितोपत्र कारोबार भयो। यो कारोबार रकममा टप 10 ब्रोकर कम्पनीको अंश 35.76% हो। यस दिन टप 10 ब्रोकर कम्पनी मार्फत कुल 2.86 अर्ब खरिद हुँदा 2.58 अर्ब रुपियाँ बराबरको बिक्री भयो। यस दिन टप 10 ब्रोकर कम्पनीमध्ये 8 खरिद धेरै देखिन्छ भने 2 बिक्री धेरै देखिन्छ। नासा, बिर्कुटी भिजन, डायनामिक, सनी अनलाइन, आर्यतारा र देवशिखा मार्फत खरिद धेरै भएको छ। सारेप्रो र इम्पेरियल मार्फत बिक्री धेरै भएको छ। सेयर प्रो र इम्पेरियल मार्फत बिक्री धेरै भएको छ। टप 10 ब्रोकर मार्फत धेरै कारोबार भएका कम्पनीमा एनएलजी इन्सुरेन्स, अपी पावर, एनआरएन इन्फ्रास्ट्रक्चर, अपी पावर, सिइडिबी हाइड्रो पावर, हिमालयन री इन्सुरेन्स, शिवम सिमेन्ट लगायत कम्पनी अगाडि देखिए। इजरायलले लेबनानको हिजबुल्लाह समूह विरुद्ध स्थलगत आक्रमण सुरु गरेको छ। यसका लागि इजरायल डिफेन्स फोर्सेस आइडिएफको कम्तीमा 18 ब्रिगेड दक्षिणी लेबनानको सीमा क्षेत्रतर्फ अघि बढेका छन्। यसअघि इजरायलले लेबनानको राजधानी बेरुत सहित दर्जनौ स्थानमा हवाई आक्रमण गरेको थियो, जसमा हिजबुल्लाह समूहका प्रमुखसहित 700 बढी मानिस मारिएका छन्।
अल जजिरामा प्रकाशित एक विश्लेषण अनुसार आइडिएफले 70,000 देखि 1,00,000 सैनिक लेबनानको दक्षिणी सीमामा परिचालन गर्दैछ। इजरायली सेनाले सीमा क्षेत्रमा हिजबुल्लाहले बनाएका रकेट लन्चर तथा अन्य भौतिक संरचना ध्वस्त पार्ने तयारी गरेको छ। इजरायली सेनाले हिजबुल्लाहका झन्डै 70% यस्ता संरचना ध्वस्त पारिसकेको जनाएको छ। तर गत वर्षको अक्टोबर 7 गाजाको सीमा क्षेत्रमा प्रवेश गरेर हमासले जस्तो आक्रमण हुन सक्ने आशंकामा सीमा क्षेत्रका लेबनानी संरचना ध्वस्त पार्ने उद्देश्य इजरायलको छ। यसैबीच अमेरिकाले इजरायलको आत्मरक्षाको अधिकारको समर्थन गर्ने बताएको छ। इजरायली रक्षा मन्त्री लोयड अस्टिनले आफूले इजरायली समकक्षीसँग कुराकानी गरेको र आत्मरक्षाको सम्मान गर्ने प्रतिबद्धता जनाएको सामाजिक सञ्जाल एक्समा उल्लेख गरेका छन्। यसअघि अमेरिकाले लेबनानमाथि आक्रमण सुरु गरेको इजरायललाई युद्धविरामको लागि आह्वान गरेको थियो, तर इजरायलले भने युद्धविरामको कुनै पनि प्रस्ताव स्वीकार नगरी हिजबुल्लाह विरुद्धको आक्रमणमा होमिएको हो। बढ्दो द्वन्द र अशान्तिका बीच बेरुत विमानस्थल बन्द हुन सक्ने चेतावनी दिँदै अस्ट्रेलिया सरकारले आफ्ना नागरिकलाई तुरुन्तै लेबनान छोड्न आह्वान गरेको छ। सोमबार राति सामाजिक सञ्जालमा विज्ञप्ति सार्वजनिक गर्दै विदेश मामिला मन्त्री पेनी वोङले लेबनानमा रहेका अस्ट्रेलियाहरूलाई हवाई टिकटको व्यवस्था गर्नका लागि विदेश मामिला तथा व्यापार विभाग डिएफएटीले एयरलाइन्ससँग समन्वय गरिरहेको बताएका छन्। पछिल्लो समयमा मध्यपूर्वमा चलिरहेको द्वन्द्वको बीच अस्ट्रेलियाली नागरिकहरूलाई लेबनान यात्रा नगर्न तथा पहिले नै लेबनानमा रहेका नागरिकहरूलाई लेबनान छोड्नका लागि सरकारको बारम्बार चेतावनी दिइरहेको छ। लेबनानमा रहेका अस्ट्रेलियाहरूलाई स्वदेश फर्काउने अवसर लिन आग्रह गर्दै उचित मार्ग चयनको लागि केही समय धैर्य गर्न आग्रह गरेको छ। लेबनानका लागि शनिबार जारी गरिएको निर्देशनको पछिल्लो अपडेटले आतंकवादी आक्रमण कुनै पनि समय र स्थानमा हुन सक्ने चेतावनी दिएको छ। दक्षिण पूर्वी संयुक्त राज्य अमेरिकामा हेलेन नामक विनाशकारी आँधी बेहरीबाट ज्यान गुमाउनेको संख्या सोमबार 118 पुगेको छ। दक्षिण पूर्वी अमेरिकी राज्यमा 100 अझै बेपत्ता छन् र मृत्युको संख्या बढ्दै जाँदा राष्ट्रपति जो बाइडेनले उद्धार प्रयासको निरीक्षण गर्न बुधबार आफैले ध्वस्त पारेको उत्तरी क्यारोलिनाको यात्रा गर्ने घोषणा गरेका छन्। एभरेस्ट महिला भलिबल लिग ईडब्ल्युभीएको दोस्रो दिन गण्डकी थन्डर्सलाई हराउँदै कर्णालीले लगातार दोस्रो जित निकालेको छ। राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा भएको खेलमा कर्णालीले गण्डकीलाई 3-2 हराएको हो। कर्णालीले गण्डकीलाई 15-25, 25-22, 25-17, 19-25 र 15-12 हराएको हो। पहिलो सेटमा 8-4 सुरुवाती अग्रता बनाएको कर्णालीले अग्रता जोगाउन नसक्दा पहिलो सेटमा 14-12 अवस्था आयो। त्यसपछि भने गण्डकीले लगातार अङ्क ल्याउँदै 22-15 अवस्था हुँदै 25-15 सेट जित्यो। गण्डकीले लगातार 1100 अङ्क जोड्दै पहिलो सेट जितेको हो। दोस्रो सेटमा भने कर्णालीले 25-22 बाजी मार्यो। तेस्रो सेटमा पनि कर्णालीले लय कायम राख्दै 25-17 गण्डकीलाई जित्यो। वर्षाका कारण रोकिएको एन्फा महिला लिगको 9 चरणको अन्तिम खेल बुधबारबाट हुने भएको छ। अविरल वर्षाका कारण रोकिएको अन्तिम चरणको महिला लिगमा सङ्कटा क्लब र नेपाल पुलिस क्लबको खेल बुधबार दिउँसो 3:30 हुने गरी एन्फाले सूचना निकालेको छ। भदौ 16 सुरु भएको एन्फा महिला लिगमा शीर्ष 5 टिमको टुङ्गो लागिसकेको छ। औपचारिकताको लागि खेल्नुपर्ने 9 चरणको अन्तिम खेलमा सङ्कटा क्लब र नेपाल पुलिस क्लबको खेल बाँकी रहेको थियो। पुलिस सुपर लिग पुगिसकेको छ भने सङ्कटा भने शीर्ष 5 दौडबाट बाहिरिसकेको छ। एपिएफ 9 खेलमा अपराजित रहँदै शीर्ष स्थानमा रहेर सुपर लिग पुग्यो। दोस्रो स्थानमा त्रिभुवन आर्मी, तेस्रोमा नेपाल पुलिस क्लब, चौथोमा वालिङ नगरपालिका र 5 हुँदै कोशी प्रदेश पनि सुपर लिग पुगिसकेका छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले अनुहारको चायापत्तो पुरै हटाउन सकिन्छ यस विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। कस्तो व्यक्तिलाई छालाको कस्तो समस्या देखिन्छ भन्ने कुरा व्यक्ति कुन ठाउँमा बसेको छ त्यसमा भर पर्छ। नेपालमा डन्डीफोर, चाउरीपना, चायापोतो, कपाल झर्ने समस्या साझा रूपमा देखिन्छ। त्यसमा पनि उमेर बढेपछि सबैभन्दा बढी देखा पर्ने समस्या र उपचारले पनि पूर्ण रूपमा निको पार्न नसक्ने समस्या हो चायापोतोको समस्या। यी समस्या देखिनुमा वातावरण, वंशाणुगत र हर्मोनल प्रभाव देख्न सकिन्छ। किशोर किशोरीमा किशोर अवस्थामा पुगेपछि डन्डीफोर आउन सुरु भई 25 उमेरसम्म पुग्दा आफै हराउँदै जान्छ। त्यसपछि पुरुष र महिलामा हर्मोनल परिवर्तन भएसँगै फरक फरक लक्षण देखा पर्छन्। पुरुषमा प्रोजेस्टेरोनको हर्मोन स्तर बढेर कपाल झर्ने समस्या देखा पर्छ भने महिलामा भने इस्ट्रोजन हर्मोन बढेर लक्षणको रूपमा चायापोतो देखिन्छ र रजनोवृत्तिपछि हराउन थाल्छ। यसो भन्दैमा पुरुषमा चायापोतो देखिँदैन भन्ने होइन, तुलनात्मक रूपमा महिलामा यो समस्या बढी देखिन्छ। छालालाई रङ दिने मेलानोसाइट कोशिकाहरू बढेपछि अनुहारको रङ गाढा भई चायापोतो बढाउँछ।
छालालाई रङ दिने मेलानोसाइट कोशिकाहरू बढेपछि अनुहारको रङ गाढा भई चाया पतो बढाउँछ। मेलानोसाइट कोशिकाहरू बढाउने काम सूर्यको पराभैजनी किरणले गर्न सक्छ। घाममा लामो समयसम्म दिनहुँ बस्ने तर छालालाई सुरक्षा दिन सनस्क्रिन पटक्कै लगाउने बानी छैन भने अनुहारमा चाया पतो आउने जोखिम हुन्छ। त्यस्तै ल्यापटप, एलइडी लाइट, मोबाइल र कोठाका बत्तीहरूबाट निस्कने ब्लू लाइटले पनि अनुहारको गाला र निधारमा चाया पतो आउन सक्छ। अहिले अनाधिकृत सौन्दर्य प्रसाधन बजारमा छ्यापछ्याप्ती पाइन्छ, जसमा एलइडी र मर्करी जस्तो छालालाई हानि गर्ने तत्त्व हुन्छ, जसले छालालाई सुन्नाउने र त्यसमा असर गरी चायापोतो आउन सक्छ। हाइपोथाइराइड गराउने हर्मोनले पनि छालामा मेलानोसाइटका कोशिकाहरू बढाउन मद्दत गर्छ, जसले चायापोतो बढी देखा पर्छ। त्यस्तै चायापोतो आउनुको कारण बाबु आमामा यो समस्या भए सन्तानमा पनि आउन सक्छ। चायापोतोलाई 100% निको पार्न सकिँदैन। यदि कुनै उत्पादन प्रयोग गरेको केही दिनमै हटेर पहिलाकै अवस्थामा आउँछ भनेर भनिएको छ भने त्यो गलत हो। बरु त्यस्ता उत्पादनले बिस्तारै छाला पातलो गराई भित्रको नसा समेत देखिने, चिया कफी खाँदा वा एकछिन घाममा निस्कँदा पनि छाला रातो हुने र कहिले पनि पहिलाको अवस्थामा नफर्कने क्षति अनुहारमा देखा पर्न सक्छ। उपचार: थोरै मात्र चायापोतो छ वा सुरुवातको अवस्थामा छ भने राम्रोसँग दैनिक छालामा मोइस्चराइजर, सनस्क्रिन लगाउने र समग्र छालाको हेरचाह गरेमा मात्र केही रोकथाम गर्न सकिन्छ। त्यस्तै चिकित्सकको परामर्शमा स्टेरोइड रहित केही क्रिम र औषधि प्रयोग गर्न सकिन्छ। यी उत्पादनको प्रयोग गर्ने पनि सीमित समय हुन्छ, त्यसैले कति मात्रामा कस्तो उत्पादन र कति समयसम्म लगाउने भन्ने कुरा चिकित्सकको परामर्शमा मात्र प्रयोग गर्नुपर्छ। खाने औषधि: टार्नाजेनिक नामक औषधिले मेलानोसाइटको स्तरलाई दबाउने हुँदा यो खाने औषधि खान चिकित्सकको परामर्शमा खान सकिन्छ। तर रगतको पातलो पार्ने औषधि, अनियन्त्रित रक्तचाप भएकाहरूले पनि यो औषधि खानुअघि चिकित्सकको परामर्श आवश्यक छ। केमिकल पिलको प्रयोग: चायापोतो हटाउने केमिकल पिलको पनि प्रयोग हुन्छ। यसको प्रयोगले पनि चायापोतोको रोकथाम गर्न सकिन्छ, तर यसमा पनि ग्लाइकोलिक एसिड, सालिसालिक एसिड जस्ता पिल उपयुक्त हुन्छ। सही ढङ्गले कस्तो पिल कति मात्रामा प्रयोग गर्ने भन्ने हेक्का राख्नु महत्त्वपूर्ण छ। त्यसैले चिकित्सकको निगरानीमा मेडिकल पिल प्रयोग गर्न उचित हुन्छ। यसरी गर्दा पनि चायापोतो हटेन भने केही इन्जेक्सन पनि उपलब्ध छन्। धेरै जसोले चायापोतो हटाउन लेजर प्रविधि प्रयोग गरेको देखिन्छ। लेजरले चायापोतो हट्दैन, जुनसुकै ब्रान्ड र गुणस्तरको मेसिनले चायापोतो हटाउन सक्दैन। लेजर गरेर चायापोतो केही समयका लागि हटेको जस्तो देखिए पनि पुनः आउन सक्छ। यो थियो आजको हेल्थ टिप्समा अनुहारको चायापोतो पुरै हटाउन सकिन्छ, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।